రుకుమై కోట రుకుమై కోట आखानी राम्रो मन पर्यो नि ओठा डेफिनेटली म पनि अब खुसी नै होला सुने यदि एकदमै माया गर्ने प्रेमिका भेटाउनु भयो छ कि छैन त भेटाउनु भइसक्यो कि खोज्दै हुनुहुन्छ माया गर्ने प्रेमिका हजुर अहिले त रिलेसनसिपमै छु म हजुर अनि कहाँ हुनुहुन्छ गर्लफ्रेन्ड यसो नाम अनाउन्स गरिदिनु हजुरको फ्यानहरूलाई सबैलाई थाहै छ उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ सो एकअर्काको कसरी तारिफ गर्नुहुन्छ आजको लुकलाई लिएर होइन होइन भन्नाले अब कसरी तारिफ गर्नु अब तारिफ तारिफै तारिफ म शब्दमा बयान गर्नै सक्दिनँ कस्तो भने मैले मुभी होइन कि दस्तावेज हेरेँ जस्तो लाग्यो सबै दस्तावेज छ र मुभीमा कहीँ कहीँ नै र पनि पटकथा देखि सब कुरा राम्रो छ म देश विदेशमा रहेका सबै नेपालीलाई भन्छु एकपटक तपाईँले हेरिदिनुहोस् कस्तो लाग्यो दुईजनाको जोडी अस्तिदेखि तारिफ सुन्दा सुन्दा आज त भने स्क्रिनमा हेऱ्यो त्यही हो अब यो सबै दर्शकको माया तपाईँहरूको माया नै हो जो अब असोज 3 गते रिलिज हुँदैछ दर्शकहरूलाई प्लिज आइदिनुहोस् होला र आज जसरी यहाँको दर्शकहरूले रुचाइदिनु भएको छ कृष्णा फिल्मलाई लिएर अवश्य पनि तपाईँहरूले पनि रुचाउनुहुन्छ भन्ने पूर्ण आशा छ होइन हामी धेरै रुयौँ के सेकेन्ड पार्टमा होइन एकदम इमोसनल बनायौँ आफै चाहिँ रुनु भयो भएन त्यो क्यारेक्टर देख्दा बिचरा जस्तो हामीलाई एकदम बिचरा जस्तो लाग्यो मैले त त्यही हजुरहरूलाई भनेको थिएँ स्क्रिप्ट सुन्ने बित्तिकै नै मलाई एकदमै माया लागेको थियो यो क्यारेक्टरको बट देन आफू भएरै गर्दाखेरि चाहिँ भनौँ न मान्छे भइसकेपछि आफ्नो खासै माया लाग्दैन भन्छ नि आफू खासै बिचरा लाग्दैन भनेर भन्छ सो मैले चाहिँ फिल्म हेर्दाखेरि आई थिङ्क आफ्नो काम हेरिरहेको थिएँ के सुधार गर्नुपर्ने छ कि त के राम्रो गरेँ भनेर बट देन अभियसली यो क्यारेक्टर त इट्स भेरी क्लोज टु माई हार्ट अनि जहिले पनि स्पेसल नै हुन्छ जस्तो कि अहिले पनि तपाईँको आँखा रसाएको देखिरहेका छौँ उहाँले हामीलाई भन्नुभयो तर धेरै चाहिँ तपाईँको रसाइरहेको छ कुन कुराले अहिलेसम्म इमोसनल बनाइरहेको छ तपाईँलाई आई थिङ्क कति धेरै सिन्सहरू छ भनौँ न जुन चाहिँ मैले गर्दाखेरि नै मलाई एकदमै साँच्चीकै रोएको थिएँ म त्यो टाइममा भनौँ न एक्टिङ गरेको थिएन सो त्यही सिनहरू आई थिङ्क बिग स्क्रिनमा देख्दाखेरि चाहिँ त्यही कुराहरू याद आएर चाहिँ एकदमै इमोसनल लाग्यो ओके धीरजीलाई चाहिँ कस्तो लाग्यो खुसमा रुँदै गर्दाखेरि कस्तो फिल भयो कतिको इमोसनल हुनु भयो होइन एकदमै भनौँ न मैले पनि पहिलादेखि नै भन्दै आएको स्क्रिप्ट पढ्ने बेला नै हामी एकदमै भावुक भएको थियौँ र वर्कसपको बेलामा त लाइक 6-7 चोटि स्क्रिप्ट पढ्दाखेरि नै हामी रुन्थ्यौँ सो आज आएर यो हलमा जति पनि दर्शकहरू रुनुभयो आई गेस हाम्रो काम भनेकै त्यही हो सो वी आर ग्ल्याड द्याट हाम्रो कामले तपाईँहरूको मन छोयो भनेर एकदमै खुसी छौँ हामी पुरै खोलाउन नपाए पनि मैले अलिकति भनिदिएँ तपाईँकै कारणले रुनु भयो नि त खुसमाथि तपाईँलाई कुर्दा कुर्दा बिचरा तपाईँलाई किन कुराउनु भएको त्यसरी अनि रियल लाइफमा चाहिँ त्यसरी आफ्नो गर्लफ्रेन्डलाई कुराउनु पर्यो भने क्वेसन मार्क आउँछ के हुन्छ त्यहाँ कुराउनु पर्यो भने के हुन्छ खै अब मलाई छोडेर जान्छ होला खुसमा जसरी पर्खेर बस्दैन होला अब आजको ड्रेसमा अब कस्तो मजाले होइन जुन मगरको स्टोरी नै छ होइन मगर ड्रेसमा यस्तो मजाले सजिएर आउनुभएको छ आज प्रिमियरको लागि कति समय लाग्यो तपाईँहरूलाई यसरी रेडी भएर होइन टिपिकल पारामा आउनुभएको छ कति कति टाइम लिनुभयो त्यो जानौँ न हामी उसले त मभन्दा धेरै टाइम लिन्छ है तर होइन तर आज त आई थिंक आई वाज भेरी क्विक सो एक घन्टा दुबैजना हजुर या थ्याङ्क यू टु जानकी दी फर डिजाइनिङ दिस ब्युटिफुल ड्रेस हाम्रो मुभीमै पनि उहाँ कस्ट्युम डिजाइनर हुनुहुन्छ सो उहाँले गर्दाखेरि नै जति पनि हाम्रो ड्रेसहरू देख्नुभयो मुभीमा जानकी दीलाई नै थ्याङ्क्स भन्न चाहन्छु र हाम्रो हेयर एन्ड मेकअप बाई अननिक एन्ड सुविन्दर सो थ्याङ्क यू सो मच एकअर्कालाई एकदम राम्रो देखेको छु दुवैजनालाई झन् एकै साथमा सेम ड्रेसअप होइन आई मिन एउटै ड्रेसअपमा एकदम राम्रो देखेको छ एकअर्काको कसरी तारिफ गर्नुहुन्छ आजको लुकलाई लिएर सुरुमा धीरजी तारिफ जाओस् न कृष्णाजीको तारिफ यो ड्रेससँग लिएर होइन होइन भन्नाले अब कसरी तारिफ गर्नु अब तारिफ तारिफै तारिफ म शब्दमा बयान गर्नै सक्दिनँ उपासनाजी मगर ड्रेसमा सजिनु भएको छ होइन अब धीरजीसँगको जोडी यति धेरै रुचाइराख्नु भएको छ रेलमा पनि मगर्नी हुन पाएँ जस्तो फिल भएको छ कि छैन हजुरलाई वा त्यस्तो त सोचेको थिएन अब हजुरले भनिसकेपछि चाहिँ अब आजै बनिदिउँ कि भनेर सोचिरहन्छु अब त्यही त अब मङ्सिर आउँदैछ सोचौँला नि बिस्तारै होइन नदिने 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 अफकोर्स नदिने तारिफको कुरा भइरहेको छ धीरजीलाई आजको यो रूपमा कसरी तारिफ गर्नुहुन्छ
ऊ त एकदमै सुहाइरहेको छ उसलाई सबै कुरा होइन के अरे कछडा सेतो छैन तर त्यही पनि एकदमै ह्यान्डसम देखिरहेछ. यो उसको स्टोकोट पनि मलाई एकदमै मन पर्यो. फुलहरू अलि झन् टिका हेर्नु न वा एकदम राम्री. यसरी नै तारिफ गर्नु पऱ्यो क्या धीरजीले पनि उपासनाजीले जस्तो गर्दिँदैन त गर्दिन न प्लिज. मुहार तिम्रो हँसिलो रहेछ जुन अझै खुलेको खुसबाको एउटा गीत जाओस् न त यति धेरै होइन के हो अरे रुकुम माइकोटावाला रुकुम माइकोटा रुकुम माइकोटा रुकुम माइकोटा रुकुम माइकोटा आखानी राम्रै हो मन पर्यो नि ओठा आखानी राम्रै हो मन पर्यो नि ओठा त्यही अब 20-25 वर्ष अगाडिको जुन चाहिँ एउटा गाउँमा एउटा परिवारले पाएको एउटा दुःख एउटा त्यो इमोसन्सहरू देखेर एकदमै स्याड फिल भयो. सो द्वन्द्वकालको कुराले कतिको आफूमा कनेक्ट गर्नुभयो त्यो बेला तपाईँले पनि केही गुमाउनु परेको थियो थिएन त्यो जनाउनु थियो. म त्यो त्यो टाइममा चाहिँ म अलिकति सानै थियो होइन त्यही भएर अब खासै चाहिँ मैले त्यो फिल गर्न पाएन. मेरो मम ड्याडले खासै त्यो कुरामा मलाई कहिले फिल गराउनु भएन. सो त्यो टाइमको चाहिँ अब थाहा भएन खासै अहिले कहिलेको फिल हुन्छ कि हुँदैन जस्तै यस्तो मुभीहरू हेर्दाखेरि चाहिँ यो लडाइँ चाहिँ के को लागि थियो त भन्ने खालको क्वेसन उठ्छ कि उठ्दैन. हजुर डेफिनेटली उठ्छ. आज यो फिल्म हेरेर पनि मलाई त्यस्तै फिल भएको थियो किन भएको यो किन गर्नु परेको थियो र भन्ने त्यस्तो टाइपको चाहिँ फिल किन गर्नु परेको थियो होला आफैले अनुमान लगाउँदाखेरि चाहिँ के भयो आखिर चेन्ज चाहिँ के भयो त यो लडाइँबाट भन्ने कुरा. अब त्यसबाट चाहिँ अब खै त्यो मलाई थाहा भएन. हामी खुस्माको प्रिमियरमा छौँ. खुस्माको कुनै पनि क्यारेक्टर आफूलाई हुन्छ नि यो क्यारेक्टरमा म हुन पाएको भए जस्तो फिल गर्नुभयो कि भएन हजुरले. खुस्मामा डेफिनेटली अब धीरजको क्यारेक्टर एकदमै राम्रो थियो प्लस अब उपासनाको पनि एकदमै राम्रो लाग्यो. सो म त्यसमा भन्दा नि उनीहरू एकदमै पर्फेक्ट लाग्यो क्या मलाई त्यस त्यो जोडी प्लस त्यो खुस्मा मुभीको लागि उहाँहरू नै एकदमै पर्फेक्ट लाग्यो. सो म चाहिँ आफूलाई त्यहाँ देखेन तर उहाँहरूको चाहिँ एकदम राम्रो. यो त भयो फिल्मको कुरा होइन तर फिल्ममा जस्तै गरी सलिनलाई कसैले सलिनले कसैलाई कुराइराख्यो भने कुर्छ कि कुर्दैन होला र त्यस्तो कुर्ने प्रेमिका पायो भने सलिन फर्किनुहुन्छ कि फर्किनुहुन्छ. अब त्यो डेफिनेटली अब फिल्ममा जस्तै अब फिल्मको अहिले म स्पोइल गर्न चाहदिनँ होइन फिल्ममा अब एउटा प्योर एउटा लभ स्टोरी देखाउनु भएको छ. सो डेफिनेटली म पनि अब कुर्छु नै होला यसरी यदि एकदमै माया गर्ने प्रेमिका भेटाउनु छ कि छैन त भेटाउनु भइसक्यो कि खोज्दै हुनुहुन्छ माया गर्ने प्रेमिका. हजुर अहिले त रिलेसनसिपमै छु म. हजुर अनि कहाँ हुनुहुन्छ गर्लफ्रेन्ड यसो नाम अनाउन्स गरिदिनु हजुरको फ्यानहरूलाई. सबैलाई थाहै छ उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ. सो त्यही गर्लफ्रेन्ड लाग्छ हजुरलाई चाहिँ एकदम मक्का गर्नेवाला छ कि क्या. यसमा पनि एकदमै डिफ्रेन्ट नै पाउनुहुन्छ दर्शकहरूले एकदमै नेपाली मुभी भन्दा नि अलिकति डिफ्रेन्ट खालको मुभी चाहिँ भेटाउनु हुन्छ. धेरै धेरै आशीर्वाद दिन्छु. एकदम राम्रो चलचित्र बनेको छ. यो समाज एउटा जसरी यो पटकथा एकदमै फेरि मैले सुनेको अशोकजीको पहिलो कमर्सियल मुभी पनि हो त्यस्तो देखेको पनि छैन र समग्रमा राम्रो छ. धीरजी र उपासनाजीको जोडी हिट जोडी छ क्या सिनेनगरीमा यो जोडीलाई कसरी लिनुभएको छ साँच्चै उहाँहरूको विवाह भए कस्तो हुन्थ्यो होला जसरी दर्शकले हेर्नुहुन्छ यो कसरी लिनु भएको छ तपाईँले. हामी त एकदम खुसी हुन्छौँ अनि एकदम राम्रो देखेको छ जोडी उहाँहरूको त्यो अन स्क्रिन हामीले त्यो अफ स्क्रिन जस्तो फिल भएको छैन. सो जसरी त्यो खुसमा र हाम्रो अर्को क्यारेक्टर जुन हुन्छ नि गेमी गेमी हो एकदम दुईजना सुहाएको छ र मोरओभर उपासनाजीको एक्टिङ अझै झन् निखारिएको देखेको छ. द्वन्द्वकाल पनि देखाइएको छ तपाईँले कतै न कतै कनेक्ट गर्नुभयो होला कुन कुरा सम्झिनुभयो त्यो समयको बमहरू अनि यो जुन माओवादीको कुराहरू यो कमरेडहरूको कुराहरू अवश्य त्यो कुराहरू निस्केको थियो छ त्यो नोस्टाल्जिया फिलहरू पनि भएको छ. दुवैजना चक्लेटी बोयहरू हुनुहुन्छ होइन मुभीमा चक्लेटी बोयको रूपमा देखिरहेको होइन अब डिफ्रेन्ट क्यारेक्टरमा चाहिँ कति अब सलिमानको त आउँदैछ हजुरलाई चाहिँ डिफ्रेन्ट क्यारेक्टरमा देख्न पाउने चान्सेस कतिको छ.
सायद हजुरले यो मेरो अलिक डिफ्रेन्ट क्यारेक्टर त हो नि. अहिले म एउटा मुभी सकेर त्यसकै क्यारेक्टरले गर्दाखेरि यो लुक्स भयो. सो अभियसली म एभ्री मुभी डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा छिर्न लागि प्रयास गर्दैछु. कस्तो खालको क्यारेक्टर चाहिँ गर्न मन लाग्छ यार दुवैजनालाई? त्यस्तो छुट्याउन चाहिँ मन लाग्दैन. ओभरअल एउटा प्याकेज भएर आउनु मन छ जसरी मैले ट्राई गरेँ नि त्यसरी. अब मुभीले जे डिमान्ड गर्छ त्यही नै क्यारेक्टरमा आउँछ. एकदमै धेरै धेरै राम्रो मुभी बनेको छ. बेस्ट विशेष छ. राम्रो मुभी बनेको छ. लभ स्टोरी एकदम सबैले हेरिदिनु होला भन्छ. थ्याङ्क यू धेरै धेरै धन्यवाद. कस्तो लाग्यो सर फिल्म? फिल्म होइन, यो दस्तावेज हो. मैले यो मुभी हेरेर मात्र भने होइन, फर्स्ट डिरेक्टर सर यता फर्स्ट कसैले पनि उहाँलाई पहिलो फिल्मको डिरेक्टर भन्न सक्दैन मुभी हेरेर है. एक नम्बर कस्तो भने मैले मुभी होइन कि दस्तावेज हेरेँ जस्तो लाग्यो. सबै दस्तावेज छ र मुभीमा कहीँ कहीँनिर पनि पटकथादेखि सब कुरा राम्रो छ. म देश विदेशमा रहेका सबै नेपालीलाई भन्छु एकपटक तपाईँले हेरिदिनुहोस्, हेरेपछि त्यसपछि कम्प्लेन गर्नुहोस्. ओके, अहिले त संविधान आइसकेको छ देशमा होइन, यो फिल्म हेरिरहँदा त्यो बेलाको द्वन्द्वकाललाई तपाईँले कसरी सम्झिनु भयो? म आफै भोग्या हो त्यसमा, मेरो कथा जस्तो लाग्यो. विशेष गरी म 3-4 युद्धमा बच्चा कालमा आफै सहभागी. जुम्लाको भिडन्तमा जब मेरा विद्यार्थी साथीहरू मारिए, दैलेखमा जब हामी घरमा बस्दै गर्दा दैलेखको ओखरवासमा घरकै अगाडिमा बम पड्केर घर जल्यो, त्यति मात्र छैन स्टोरी. किन एउटा नर्मल मान्छेको जीवनमा द्वन्द्वले के असर पार्यो भन्ने कुरा पर्दामा उतारौँ. म मुभी यसलाई भन्न भन्दा यो दस्तावेज हो. हस्, धन्यवाद. मेरो सँगै पढेका साथीहरू मरेका छन्. उहाँले जे भन्न खोज्नु भएको छ होइन, एउटा टाइमको स्टोरी भन्न खोज्नु भएको छ र उहाँलाई मलाई जहाँसम्म लाग्छ राइटर पनि उहाँ हो, डाइरेक्टर पनि उहाँ हो, एडिटर पनि उहाँ हो. एज अ राइटर र एज अ स्टोरी टेलर चाहिँ उहाँले जे भन्न खोज्नु भएको छ सायद त्यो समयको उहाँले केही चिजहरू भोगाएमा केही चिजहरू थियो होला जुन कुरा उहाँलाई भन्न मन लागेको थियो र त्यो चिज भन्नुभएको छ फिल्मको थ्रुबाट. यो चिज चाहिँ जसरी किन धेरै चिज अब यो फिल्मको बारेमा धेरै चिज खुल्न पनि मिल्दैन तर जे भन्न खोज्नु भएको छ त्यो चाहिँ राम्रोसँग भन्नुभएको छ. तर मलाई एउटा लागिरहेको चिज भन्नु चाहिँ एज एन एडिटिङ पोइन्ट अफ भ्यू चाहिँ अझ धेरै टाइट हुनसक्छ यो फिल्म भन्ने कुराहरू जुन चाहिँ मैले अघि नै उहाँलाई भनेको थिएँ. सो होपफुली त्यो अझ अब पर्सीहरूमा आउँदैछ अलिकति टाइट भएर आयो भने मोर इम्प्याक्ट पर्छ होला. कलाकार त वन्डरफुल छ, सबैजना राम्रो काम गरेको छ होइन. अनि स्पेसली उपासनाले चाहिँ कस्तो काम गरेको छ त्यो भेरी कमेन्डेबल. एकदम राम्रो काम गरेको छ उपासनाले. अनि गुरेजको जे जति आइरहेको छ पहिलाको भन्दा धेरै राम्रो गरिरहेको छ. अनि यस अझै धेरै ठाउँ छ उसले इम्प्रुभ गरेर लिएर जाने र अझै भनेर मोर पर्फर्मेन्स ओरिएन्टेड उसले फिल्महरू गर्न बाँकी नै छ. यसमा जे जति गरेको छ इट्स गुड तर अझै उसको अझ बेस्ट चाहिँ आउनु भएको छ. जोडीलाई कसरी लिनुभयो देशका सबै जनताहरूले अहिलेको समयको हिट जोडी मन पराइराख्नु भएको छ यो जोडीलाई, तपाईँले चाहिँ कस्तो पाउनु भयो? तपाईँको नजरबाट चाहिँ यो जोडी कस्तो लाग्यो? अरे धीरज भाइ हो, बहिनी हो, मैले के भनेर त्यसमा होइन जोडी मैले बनाइदिने होइन, डाइरेक्टरहरूले हरेक फिल्ममा आफ्नो एक एकवटा जोडी बनाइदिनुहुन्छ तर सँगै काम गर्दाखेरिको उहाँहरूले जुन केमिस्ट्री देख्नुभएको छ यसको. ओके, कुनै कुराहरू सम्झिनु भयो तपाईँ आफैले चाहिँ फिल्म हेरिरहँदा? होइन धेरै चिज म त्यो टाइम फेजबाट म आफै पनि गुज्रिया हुनाले चाहिँ आई नो त्यो फियर कस्तो थियो भन्ने कुराहरू चाहिँ म बुझ्छु त्यो कुराहरू होइन. सो त्यही हो, अब त्यतिखेरको त्यो समय चाहिँ सम्झिनु नपरे पनि हुन्थ्यो जस्तो हुन्छ. पछिल्लो समय चाहिँ द्वन्द्वकालीन मुभीहरू अलिक धेरै बढ्ने गरेको छ र यस्तो खालको मुभीहरू चाहिँ कतिको पढ्नुपर्छ जस्तो लाग्छ हजुरलाई? र हजुर डिरेक्टर भएर पनि फ्युचरमा यस्तो खालको मुभी बनाउनुहुन्छ या बनाउनु? मैले पहिले बनाइसकेँ होइन, टलकिङ भर्सेस टुलकै एकचोटि बनाइसकेँ. अब अहिले नै मलाई फिलहाल त्यही नै त्यस्तै खालको मुभी गरौँ भनेको छैन किनभने मैले हरेक फिल्म बनाउँदाखेरि चाहिँ आई वान्ट टु मलाई डिफ्रेन्ट डिफ्रेन्ट खालको काम गर्न मन लाग्छ. सो होपफुली हेरौँ न, कुनै समयमा अलिकति स्ट्रङली केही भन्न मन लाग्यो भने सायद त्यो समयको कथा फेरि आउला. तर म सकेसम्म नयाँ नयाँ केही चिजहरू ट्राई गरौँ भनेर पनि कोसिस गरेको छु.